राष्ट्रिय स्वाधीनताका लागि युवा तथा विद्यार्थी अभियान नेपालले शनिबार माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शन गर्यो। कार्यक्रममा सीमाविद, सीमाविज्ञ, विद्यार्थी, युवा नेता, कलाकार लगायतको सहभागिता रहेको थियो। नेपाल अहिले असुरक्षा भयो, त्यो असुरक्षा कहाँबाट सुरु भयो भन्दाखेरि हाम्रो सिमानाबाट सुरु भयो। अहिले सिमानामा भारतीय फौज करिब 1,00,000 भन्दा बढी छ र हाम्रा सिमानाका जनताहरूलाई दिनानुदिन त्यहाँबाट लखेटिने कामहरू सुरुवात भएको छ र केही नेपालका अङ्गीकृत दलहरू जो भारतबाट आएर नेपालमा नायता लिएर बसेर दल खोलेका छन् उनीहरूले निकट भविष्यमै नेपाललाई टुक्र्याउने एउटा गुरु योजना अगाडि ल्याएका छन्। त्यो गुरु योजनालाई विफल पार्नको लागि हामी दुईटा अभियानमा अहिले संलग्न हुन खोजिरहेका छौँ। एउटा त हामी सिमानामा तारबार लगाएर हामी नेपाली जनताको सुरक्षा गर्न चाहन्छौँ, नेपाली दाजुभाइहरूको सुरक्षा गर्न चाहन्छौँ र नेपाली वंशको हामी सुरक्षा गर्न चाहन्छौँ र आदिवासी रैथाने तराईवासीहरूको सुरक्षा गर्न चाहन्छौँ र दोस्रो चाहिँ नागरिकता छानबिन गरेर हाम्रा चाहिँ जो तराईवासी आदिवासी रैथानेहरूलाई हाम्रा चाहिँ तराईबाट निष्कासन गर्ने जुन खालको अभियान श्रीलङ्कामा जस्तो नेपालमा सुरुवात हुन खोजिरहेको छ त्यो विरुद्ध चाहिँ नेपाली जनतालाई उठाउनको लागि खास गरेर तराईका पहाडका हिमालका जुनसुकै क्षेत्रमा पनि जो चाहिँ आदिवासी रैथाने नेपाली जनताको सुरक्षाको लागि अहिले नेपालमा चाहिँ तपाईँको नागरिकताको छानबिन नगर्ने हो भने देश फिजी जस्तो भएर सिद्धिने सम्भावना छ अथवा विदेशीहरू बहुमत हुने, नेपालीहरू अल्पमतमा पर्ने र देश सिद्धिने यो खालको चाहिँ एउटा स्थिति पैदा भए हुनाले हामी त्यसको आज सुरुवात गरिरहेका छौँ। विदेशीका दाजु बहिनी घर फर्किआऊ, नेपाल भारत सिमानामा पर्खाल लाउन जाउँ मूल नारा रहेको कार्यक्रममा राष्ट्रवादी नेता तथा सीमाविज्ञ साध्यबहादुर भण्डारी, सीमाविद बुद्धिनारायण श्रेष्ठ, युवा नेता तथा अभियन्ता गोकुल थापा, कलाकार नवल खड्का, कार्यक्रमका अभियन्ता तथा राष्ट्रिय स्वाधीनताका लागि युवा तथा विद्यार्थी अभियान नेपालका अध्यक्ष हेमन्त सेनाई लगायतले आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। आजको दिनबाट हामी नेपाल भारत सिमानामा पर्खाल लाउने कार्य तारबार गर्ने अभियानमा जुटेका छौँ। सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि जतिखेर वास्तवमा युवाहरू भनेको आगो मैले यसरी बुझ्ने गरेको छु, आगोहरू जब सल्किन्छ जब बल्न थाल्छ कसैले पनि त्यसलाई रोक्न सक्दैन। सिमानामा कार्य तार हुनेछ, राष्ट्रियताका लागि उठेका सबै आवाजहरू अब फेरि बुलन्द हुनेछन्। पार्टी धर्म जात भाषा भूषी भन्दा पनि माथि हाम्रो एउटा जात छ, त्यो जात हो नेपाली। 7,000 वर्षदेखि अस्तित्वमा रहेको नेपाललाई त्यसभन्दा पछाडि तपाईँको 100 वर्षको गुलामीमा बसेको देशले तपाईँको आँखा गाडेर दिनदारे युद्ध तपाईँको बलात्कार गर्ने हाम्रो सीमामाथि अतिक्रमण गर्ने जुन कामहरू भइरहेछ त्यो तपाईँ हाम्रो मनभित्रबाट नेपाली भन्ने मनभित्रबाट पटक्कै पनि सही हुने काम गरेको छैन। सिमाना नै नरहे नेपालको अस्तित्व नै खतम हुन जान्छ। आज 1,000 वर्ग किलोमिटर सीमा मिचिएला, त्यो 1,000 वर्ग किलोमिटरभित्रका 50,000 नेपाली जनता विदेशी बासिन्दामा परिणत हुन्छन्। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर भूभागमध्ये आदि भूभाग गयो भने 1.5 करोड जनता विदेशी बासिन्दामा परिणत हुन्छन्। यस्तो बेलामा नेपालको सिमाना सङ्कुचन हुँदै गयो भने नेपालको अस्तित्व कहाँ रहला, कसरी नेपालको चाहिँ पहिचान रहला, यो मननीय कुरा छ। त्यस्तै राष्ट्रिय स्वाधीनताका लागि युवा तथा विद्यार्थी अभियान नेपालका अध्यक्ष हेमन्त सेनाईले सिमानामा भइरहेको आतंक बन्द गर्नुपर्ने, नेपाल भारत सिमानामा तारबार लगाउनु पर्ने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एयर मार्सल राख्ने सरकारको निर्णय खारेज गर्नुपर्ने माग राख्नुभयो। उहाँले शान्तिपूर्ण ढङ्गबाट सरकारलाई दबाब दिने र नेपाल भारत सिमानामा तारबार लगाएर छोड्ने बताउनुभयो। भन्ने संस्थाले हामीले चाहिँ आजबाट विधिवत रूपमा चाहिँ नेपाल भारत सिमानामा भइरहेका विभिन्न किसिमका गतिविधिहरू, जुन अराजक किसिमका गतिविधिहरू छन् तिनीहरूलाई चाहिँ निषेध गर्नको निमित्त नेपाल भारतको सिमाना व्यवस्थापन गर्ने, भइरहेका जङ्ग पिलरहरूलाई पुनर्निर्माण गर्ने, भत्काइएकालाई फेरि नयाँ बनाउने र कतिपय जङ्ग पिलरहरू
लगभग 666 भन्दा बढी जङ्गल पिलरहरू 8700 मध्ये 666 भन्दा बढी जङ्गल पिलरहरू चाहिँ हराइरहेका छन्। तिनीहरूलाई पुनः व्यवस्थापन गर्ने, पुनः जङ्गल पिलर गाड्ने र नेपाल भारत सिमाना 10 गाजा वरिपरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जति पनि नेपालका भूभागहरू भारतबाट चाहिँ मिचिएका छन् तिनीहरूलाई चाहिँ ती भूमिहरू चाहिँ फिर्ता गर्ने, फिर्ता ल्याउने। त्यो नेपालको भूमि हो, नेपालको नक्साभित्रको भूमि हो, नेपालको स्वामित्वमा रहेको भूमि हो। राष्ट्रवादी नेपालीहरूले, हाम्रा पुर्खाहरूले चाहिँ त्यो भूमि हामीलाई चाहिँ छोडेर गएका हुन्। त्यसकारण त्यो भूमिको चाहिँ रक्षा गर्नको निमित्त हामी आज चाहिँ युवा तथा विद्यार्थीहरू, त्यसै गरी राष्ट्रवादी विभिन्न व्यक्तित्वहरू चाहिँ यस अभियानमा सहभागी भएका छौँ। त्यसै गरी भारतले नेपालको एउटा मात्र अन्तर्राष्ट्रिय नाका हाम्रो एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा चाहिँ विमानस्थलमा चाहिँ भारतीय एयर मार्सल राखेर जुन हाम्रो सुरक्षामा नै चुनौती खडा गरेको छ त्यसको विरुद्धमा पनि हामी यो अभियान सञ्चालन गरिरहेका छौँ। त्यसै गरी अर्को नेपालमा विगत केही वर्ष पछि 2046 साल पछि चाहिँ भ्रष्टाचार चाहिँ संस्थागत हुँदै गयो। त्यसकारण विभिन्न किसिमका भ्रष्टाचारका काण्डहरू नेपालमा सञ्चालन भइरहेका छन्, संस्थागत हुँदै गइरहेका छन्। पुलिस प्रहरीको आइजिपीदेखि लिएर राजदूत नियुक्ति हुँदासम्म करोडौँको रकम भ्रष्टाचारको चलखेलको कुरा चाहिँ अहिले बाहिर आइरहेको छ। यस विषयमा पनि हामी यो अभियान सञ्चालन गरेर गइरहेका छौँ। मुख्यतः तिनवटा अभियान अहिले हामीले सञ्चालन गर्न गइरहेका छौँ। नम्बर एक, नेपाल भारत सिमानामा काँडे तारबार गर्ने र नेपाल भारत सिमानामा को जुन सिमाना छ, नाका छ, आवश्यक नाका खोल्ने र बाँकी ठाउँमा चाहिँ काँडे तारबार गरेर बन्द गरिदिने, यो पहिलो अभियान। दोस्रो, एयरपोर्टमा भारतीय एयर मार्सल राख्ने जुन निर्णय भएको छ त्यसलाई चाहिँ अहिले चाहिँ इनफ्लाइट सेक्युरिटी अफिसर भनेर नामकरण गरिएको छ। काम एउटै हो, नाम चाहिँ अर्को राखेर हामीलाई झुक्क्याउने काम भएको छ। त्यो भनेको के हो भने भारतीय सुरक्षा कर्मीहरू चाहिँ नेपालको एयरपोर्टमा आउने, उनीहरूको प्लेनमा सँगसँगै आउने, नेपालका विभिन्न गतिविधिहरू निगरानी गरिराख्ने र नेपाललाई चाहिँ सुरक्षाको दृष्टिकोणले उनीहरूले कमजोर बनाउने जुन नियत भएको छ त्यसको विरुद्धमा हाम्रो अभियान हो। त्यसै गरी नेपालमा संस्थागत हुँदै गइरहेको भ्रष्टाचारलाई चाहिँ जरैदेखि उन्मूलन गर्ने हाम्रो यो अभियान हो।